साथीहरु आजको रात न्यू डे न्यू ब्लग हैन आज राति 12 बजेको छ अनि हामीहरु कहाँ छौ हामीहरु छौ यहाँ कार बनाउँदै कसको मनिषा दिदीको बियाको म कपाल सपाल बानेर हामीले अब म देखाउँछु हामीले कति वटा कार्ड बनाइसकेको छम भनेर यो 300 वटा कार्ड हो जो हामीले 3 घण्टामा बनाइसकेको छम अब रोहितले देखाउँछ यहाँ छ रोशन यहाँ छ रोहित यहाँ छ हाम्रो मनिष सोल्टी मनिषको दिदीको बिहा हो अनि हामीहरू कार्ड बनाइरहेको छ अब रोहितले हामीलाई देखाउँछ कसरी गर्ने हो ल रोहित सर देखाउनुहोस् हजुरले रोहित त्यो अर्को उस पनि माथिको कहाँ गयो ऊ त्यहाँ त्यो पनि ल्याउन नबोल्न यार ल नबोल्न अबे ल यो भयो रेडी मनिषा दिदीको कार्ड ल साथीहरू बाई बाई अब म यसमा गणेश भगवान्को स्टिकर तपाईँ गइरहेको छु यो त्यो चप्पल जो न जुन छुटेको हुन्छ त्यो फेरि चपाइदिउँला कि ए ल बाई बाई अब अर्को ब्लगमा भेटौँला ल केटा हो भ्याउँदा नि भ्याइएछ न ल यहाँ त मरै जान्छ हो ल ल ल अब धेरै बोल बेल्ला ला मेरो काम थियो कार्डवाला यत्रो गरियो स्टिकर लगाउने अब यति मात्र बचे खायो भने सकिन्छ अब एकैछिनमा साथीहरू आज हामीहरू फेरि सिधै रातिबाट के भन्न लाग्थ्यो दिमाग चलेन 4 बजे सुतेको अनि बिहान उठेको फेरि सुनौली गएको यहाँ अहिले म रोशन अनि यहाँ मनिष छ मनिष दाजु यता हेर्नुहोस् एकजोडी ट्याङ्ग्राङ या अनि हामीहरू राकेशलाई लिन राकेशले कपडा लिन त्यही लिन आएको छ ल अब अगाडि गएर भेटौँला यो हो राकेशको गाउँ यताउतिको भ्यू देखाइदिन्छु यस्तै छ साथीहरू यस्तै छ यहाँ चाहिँ हाम्रो मनिष यस्तै छ ल अब सिधै अगाडि गएर भेटौँला चाहिँ हामीहरू राकेशलाई कुरेको छौँ राकेशको गाउँमा यहाँ छ हामीसँग मेरो मित्र रोशन मनिष मनिष बाहिर हेरिरहेको छ अब म हजुरहरूलाई देखाउन गइरहेको छु राकेशजीको घर यो हो राकेशजीको घर राकेशजीको घर साथीहरू मनिषजीले चेक गरिराख्नु भएको छ गाडी अनि यहाँ छ राकेशजीको घरतिर सेक्सी सेक्सी मोइसे सेक्सी रोड ओहो डर लाग्यो बे माग्छौँ ट्रक आएको देख्दाखेरि साथीहरू हामी कहाँ आइसकेछौँ हामीहरू बुटोल आइसकेको छौँ बुझौँ बुझौँ बुटोल आइसकेको छौँ हामीहरू बुटोल आइसकेको छ ल अहिले एकछिनमा भेटौँला ल साथीहरू हामी बुढो डाँड बजारमा जामै घुम्दै घुम्दै बुटोल पनि आयो अघि कुरेको जी राकेशजी राकेशजी अन्त साथीहरू ब्युटिफुल ब्युटिफुल रोड्स